को क्रम में कृषि कर्म मोटा मोटी एउटा चरण पूरा गरिसकेपछि अर्को फल स्याहार समय नभएको जुन बीजको अवधि हुन्छ त्यो बीजको अवधि मा नै मान्छेले चाहिँ त्यो बेलामा आनन्द लिने चिन्तन मनन गर्ने खुसियाली मनाउने हुन्छ त्यस हिसाबले नै हाम्रा हिमाल पहाड तराईमा बस्ने मानिसहरूले हाम्रो कर्म त कृषि कर्म नै हो मूलत केही थोरै मात्रै बन्द व्यापार हो तर हाम्रो समय चाहिँ मोटामोटी यो बिचको कालखण्ड चाहिँ थोरै अलिकति समय भएको चाहिँ कालखण्ड हो त्यसैले एउटा समुदायले बढी मनाउने दशैँ विजयादशमी र अर्को समुदायले मनाउने छठ पर्व अर्को समुदायले चाहिँ मनाउने नुद अथवा नेपाल सम्बत लगायतका यी सबै चाडपर्वहरू र कतिपयले लक्ष्मी पूजा कतिपयले तिहार आदि भनेर मनाउने जुन चाडपर्व छन् यही वरिपरि हाम्रो पर्छ त्यसो भएको हुनाले त्यति समुच्च ढङ्गले हामी सबै नेपाल का सबै जाति समुदायले मनाउने चाडपर्वको अवसर पारेर हामीले सायद यो शुभकामना आदान प्रदान कार्यक्रम आयोजन गरेका छौँ तपाईँ विद्यार्थी साथीहरू म जहिले पनि भन्ने गर्छु किनकि हामी सबैले अनुभूत गरेका छौँ यो विद्यार्थी जुन कालखण्ड हुन्छ सबभन्दा ऊर्जाशील सबभन्दा साहसी सबभन्दा क्रियाशील उमेर नै यही हो त्यसले म आफै फर्केर हेर्छु त्यो 22-23 वर्ष उमेरदेखि 28-30 वर्ष उमेरसम्म थुप्रो जोस जाँदा त्यति चाहिँ सृजनशीलता क्रियाशीलता हुन्थ्यो त्यस्तो अहिले जतिसुकै बल गर्छु भन्दाखेरि त्यो कुरा त हुँदैन किन्तु प्राकृतिक कुरा पनि हो र स्वभावजन्य कुरा पनि हो त्यसैले तपाईँ विद्यार्थी साथीहरूलाई यो जुन कालखण्ड तपाईँले प्राप्त गर्नुभएको छ यसको अधिकतम सदुपयोग गर्नु भन्नुभयो तपाईँलाई आग्रह पछि तपाईँले पाउनुहुन्न त्यसले यही कालखण्ड सिक्ने सबै कुरो ज्ञान सिपहरू सिक्ने बेला पनि यही हो सृजनशील ढङ्गले एकदम सोच्ने समय पनि यही हो त्यसो भएको अतिरिक्त क्रियाकलाप राजनीति अर्थनीति प्रविधि कला संस्कृति सङ्गीत आदि आफ्ना रुचिका विषयहरू सिक्ने बेला पनि यही हो र समाजका जुन विकृति विसङ्गतिहरू छन् समाज रूपान्तरणको निरन्तर एउटा प्रक्रिया हुन्छ त्यसका विरुद्ध चाहिँ लड्ने साहस हिम्मत बोटल्ने बेला पनि यही हो त्यसै भएको हुनाले यसलाई चाहिँ अधिकतम सदुपयोग तपाईँले गर्नुपर्छ भन्ने मेरो तपाईँलाई आग्रह छ त्यसो भएर यही सन्दर्भमा नै मैले आफ्नो केही कुराहरू चाहिँ राख्न गइरहेका छु त्यस क्रममा चाहिँ यो चाडपर्व आदिवासीसम्मलाई पनि हामीले एउटा गतिशीलतामा हेर्नुपर्छ हिजोको एउटा कृषि प्रधान कालखण्डमा बनाइएका अहिले ज्ञान विज्ञानको आविष्कार नभएको बेलामा एउटा भगवान्को परिकल्पना गरेर आफ्नो प्रकारको सबै खालका हिन्दूका मुस्लिमका क्रिस्चियनका हाम्रा यहाँका आदिवासी जनजातिहरूका सबैका आफ्नो प्रकारका चाहिँ भगवान्हरूको आविष्कार ईश्वरको आविष्कार गरिएको थियो किनकि यो विज्ञानका नियम गतिका नियमहरू थाहा थिएन त्यसले कुनै एउटा यस्तो चाहिँ अदृश्य ठुलो महाशक्ति चाहिँ हुनुपर्छ जसले चाहिँ यसलाई चलाइरहेको छ भन्ने अनुमान गरेर ती सिर्जना गरिएका थिए त्यसैले हाम्रो अधिकांश चाहिँ चाडपर्व आदिमा हेर्ने हो भने तिनै कुराहरू सुरुमा त त्यो स्वाभाविक थिए प्राकृतिकसँग प्रकृति पूजा आदिसँग सम्बन्धित थिए पछि चाहिँ जुन कुनै पनि चिज एउटा विचार एउटा कालखण्डमा उत्पन्न भएको विचार त्यसलाई समय अनुकूल मान्छेको चेतनाको विकास सँगसँगै भक्त परिधि सँगसँगै यो सब संस्कृतिका कुराहरूलाई पनि हामीले रूपान्तरण गर्न सकिएन भने त्यो जड वस्तुमा भएर चाहिँ एउटा कुसंस्कार अन्धविश्वासमा परिणत भएर चाहिँ बस्छ अनि मान्छेको संस्कृतिको नाउँमा चाहिँ अत्यन्त विभेदकारी अत्यन्त अवैज्ञानिक कुरा पनि त्यसलाई चाहिँ पछ्याएर चाहिँ बसिया हुन् त्यसैले हामीले समय अनुकूल त्यसलाई परिवर्तन गर्दै जाने हो त्यसले दुई प्रकारको एउटा अतिवादी के भन्दा एक थरीले यो जम्मै फ्याँकिदिनु पर्ने के पनि नगर्नु हुन्न भन्ने किन मनाइराख्ने भन्ने एक थरीले चाहिँ फेरि जे छ उही बिरालोलाई बाँधेर श्राद्ध गर्ने भने त जे गरेको छ पुर्खाले चाहिँ हजार वर्ष अगाडि त्यही गर्नुपर्छ भन्ने यो जो कट्टरपन्थ दुई थरी कट्टरपन्थ र अराजकतावाद यी दुवै सही कुरा चाहिँ होइन ऐतिहासिकतामा गतिशीलतामा परिवर्तनशीलतामा विषयवस्तुलाई बुझेर यी जुन संस्कृति चाडपर्व धर्म आदिका कुराहरू हुन्छन् त्यसको चाहिँ सार तत्त्वलाई पनि समय अनुकूल चाहिँ परिमार्जन गर्दै प्रयोग गर्दै जाने नै कुरा हो त्यसले हाम्रो युवा विद्यार्थी साथीहरूले यो विषयमा चाहिँ गम्भीर ढङ्गले चाहिँ सोध्नु होला र त्यति नेपाल चाहिँ हामी सबैलाई थाहा छ एउटा चाहिँ भौगोलिक जातीय क्षेत्रीय विविधतायुक्त भएको हुनाले हाम्रा चाडपर्व संस्कृतिहरू पनि विविध छन् त्यसले चाहिँ एउटाको चाडपर्व चाहिँ उच्च अर्को निज भन्ने होइन सबैको उस्तै हो राम्रा कुराहरू सबैका राम्रा छन् नराम्रा सबैका छन् त्यसले सबैले एउटा समान ढङ्गले व्यवहार गर्ने र सबैका चाहिँ यी संस्कारहरू चाडपर्वमा सहभागी हुने चाहिँ संस्कारै हामीले बसाल्नुपर्छ किनकि हाम्रो पार्टीले जुन समावेशिता संहिता सुशासन समृद्धि समाजवाद भन्ने जुन मान्यता अगाडि सारेको छ त्यसमा समावेशिता भनेको यो सबै हो यो विविधताको सम्मान गर्ने भने त्यसैले हाम्रो सबै चाड
चल व्यवहारमा पनि त्यो झल्काउनु पर्छ र हाम्रो चाहिँ पार्टी संघ पद्धति सञ्चालन गर्ने क्रममा त्यो हुनुपर्छ त्यो रहोस् भन्ने मेरो तपाईँहरूमा पहिले चाहिँ आग्रह छ त्यो भूमिकाकै विषयमा मैले धेरै भरिराख्नु परेन थोरै हामी एउटा वैकल्पिक नयाँ राजनीति गर्ने भन्ने क्रममा एउटा के प्रारम्भ भयो त्यसले विद्यार्थीले समृद्धि गर्नु हुँदैन भन्ने फेरि एउटा अथवा एक थरीले विद्यार्थीलाई पुरै चाहिँ पार्टीका चाहिँ लट्ठित जस्तो बनाएर अन्धभक्त जस्तो बनाएर लाने एक थरीको प्रवृत्ति हो भने त्यस त्यसको चाहिँ वैकल्पिक गर्छु भन्ने चाहिँ विद्यार्थीलाई चाहिँ सङ्गठितै गर्नु राजनीति क्षेत्रमै दिनुहुन्न त्यसलाई खालि पढ्ने मात्रै काम हो किताब विज्ञान मात्रै हो भनेर फेरि अर्को एक्सट्रिम जुन गएर त्यो दुवै गलत कुरा हो त्यसले विद्यार्थीहरूलाई खालि अझ चुनाव प्रचारका पार्टीका चाहिँ झोले बनाउने प्रवृत्ति पनि भेटिक हो तर चाहिँ सङ्गठितै गर्नुहुन्न र उसलाई केही सिकाउनुहुन्न भन्ने प्रवृत्ति नै गलत हो त्यसले सही कुरा हामीले सिकाउनुपर्छ किनकि राजनीति तपाईँ हामी सबैको चाहिँ जीवन जगत समाज लाई चाहिँ परिचालन गर्ने एउटा मूलनीति भएको हुनाले त्यसबाट तपाईँ विमुख रहनु भयो भने तपाईँको शिक्षा नीतिदेखि लिएर भोलि रोजगारी कुरा आउँछ र चाहिँ अरू चाहिँ समाज रूपान्तरणका विकास समृद्धिका कुरा आउँछ त्यो तपाईँले केही पनि बुझ्नुहुन्न किताब त पढ्नुहुन्छ पछि गएर केही पनि थाहा हुँदैन त्यसै भएको हुनाले सङ्गठित हुन चाहिँ हामीले अहिलेदेखि नै पर्छ विद्यार्थी समृद्धि गर्नुपर्छ तर त्यसलाई चाहिँ एउटा अन्धभक्त झोले कार्यकर्ताको रूपमा भन्दा पनि एउटा सृजनशील आलोचनात्मक चेतसहितका आफ्नो एउटा आत्मनिर्भर हुन सक्ने भोलिको समाज रूपान्तरणको प्रक्रियालाई पनि निरन्तर अगाडि बढाउन सक्ने त्यो चेतसहितको चाहिँ सङ्गठन हाम्रो चाहिन्छ त्यसले यो हाम्रो समाजवादी विद्यार्थी हुनन् यसको नाम चाहिँ फेरि हामीले चाहिँ जुदाएर आफ्नो किचेल किन गरिराख्नु पऱ्यो जब नेपाल समाजवादी पार्टीको भातृ सङ्गठन आङ्गी सङ्गठनको रूपमा यसको परिकल्पना हामीले गरेका छौँ भने त्यो नाम सुहाउँदै नै राख्यो भने सहज पनि हुन्छ भन्ने हाम्रो सुझाव हो तपाईँहरूले पक्कै ग्रहण गर्दै गर्नु हुनेछ त्यसैले यसलाई राम्रोसँग सङ्गठित गरेर लानुपर्छ हाम्रो पार्टी फेरि विद्यार्थीहरूको चाहिँ एउटा विचारको मूल प्रवृत्तिलाई त समात्नु पर्यो तर त्यसभित्र स्वायत्ततासहित फेरि पुरै चाहिँ पार्टीको चाहिँ पुरै अनुमानलाई चाहिँ झोले हुने मात्रै पनि होइन मूल नीति त पक्राउनु पऱ्यो मूल दिशा दिशाबोध त हुनु पऱ्यो ओरिएन्टेसनै भयो भने बिग्रिन्छ तर मूल नीतिभित्र रहेर संस्थात्मक क्रियाकलाप सङ्घ नेतृत्व चाहिँ आदि यस्ता जुन विषयहरू हुन्छन् अन्य गतिविधि जुन हुन्छन् त्यसमा चाहिँ तपाईँले स्वायत्त ढङ्गले स्वपरिचालित ढङ्गले अगाडि बढ्नुभयो भने तपाईँहरू मित्रता क्षमता विकास पनि हुन्छ र भोलिको निम्ति चाहिँ योगदान पनि हुन्छ त्यस हिसाबले यो आङ्गी सङ्गठनहरूको जनवरी सङ्घको परिकल्पना भएको हुनाले तपाईँहरूले चाहिँ यही ढङ्गले बुझ्नु होला भन्ने मेरो तपाईँहरूसँग दोस्रो नै आग्रह छ तेस्रो चाहिँ स्वतः नै तपाईँलाई जिज्ञासा छ अब हाम्रो जुन मूल पार्टी हो नेपाल समाजवादी पार्टी अब यसको जुन विकासको प्रक्रिया 6-7 वर्ष यता अत्यन्त उतार चढाव ढङ्गले जुन अगाडि आइरहेको छ त्यसले गर्दा यसलाई बुझ्न प्रतिबद्ध कठिनाई पनि भएको छ अब कतिपय अहिले चाहिँ भ्रम पनि छर्ने गरेका छन् फेरि अहिले सोसियल मिडियाको युग छ मान्छेले चाहिँ एउटा सनक युथहरू लेखिदिन्छ 10 जनाले चाहिँ 100 जनाले त्यसलाई सेयर गरिदिन्छन् अनि सत्य चाहिँ छोपिन्छ असत्य चाहिँ स्थापित नै हुनुभयो यस्तो चाहिँ खतरनाक अवस्था पनि छ त्यसो भएको हुनाले यो पार्टी वास्तवमा के हो किन गठन गरेको र कता गइरहेको छ भन्ने विषयमा पनि तपाईँहरू चाहिँ प्रश्न हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ त्यो के हो भने यो राजनीतिका मुख्य तिनवटा अवयव सन्यात सेनले नै पहिले त परिभाषित गरेका थिए आधुनिक राजनीतिता एउटा त राष्ट्रियता भन्ने हुन्छ र जुन एउटा भूगोल त्यसको मूल्य मान्यता जनता सहितको जुन समुचता पहिचान हुन्छ त्यसलाई राष्ट्रियता भन्ने गरिन्छ त्यसले गर्दा एउटा त्यो एउटा त राष्ट्रियताको कुरा हो दोस्रो भनेको चाहिँ लोकतन्त्रको कुरा हो जनताले आफ्नो शासन सत्ता आफै सञ्चालन गर्नुको निम्ति त्योभन्दा पहिले त राष्ट्रियता मात्रै भएको त राजा महाराजा बादशाहहरूले त्यति बेला चाहिँ त्यो खालि राष्ट्रियता भन्ने त्यतिको बल त्यो पनि भौगोलिक राष्ट्रियता भूगोल मात्रै बचाउने त्यसले विस्तार गर्ने अर्थमा राष्ट्रियता धेरै पहिलेदेखि त्यसरी राखियो देश राष्ट्र भन्ने अर्थमा एउटै अर्थमा तर त्यहाँ आधुनिक युग सँगसँगै चाहिँ एउटा चाहिँ देश भन्न राजनीतिको महत्त्वपूर्ण अवयवको रूपमा चाहिँ फेरि यो लोकतन्त्र जनताको प्रत्यक्ष सहभागिता कसरी गर्ने राज्य व्यवस्था कसरी सञ्चालन गर्ने यसका नीति नियमहरू कसरी निर्माण गर्ने र आम जनतालाई सहभागी कसरी बनाउने भन्ने जुन मूल मर्मसहित लोकतन्त्रको जुन अवधारणा आयो म सबै डिटेलमा म जान्न विभिन्न धाराहरू यसरी आएँ सारमा चाहिँ जनताले आफ्नो शासन सत्ता समाजको व्यवस्था आफैले अथवा आफ्नो चुनिएका प्रतिमा चाहिँ गर्ने भन्ने जुन प्रणाली आयो त्यसले दोस्रो अवयव यसको चाहिँ भनेको चाहिँ लोकतन्त्र र तेस्रो भनेको चाहिँ फेरि जनताको खुसियाली सुख समृद्धि पनि हो एउटा भौतिक सुख समृद्धि र अर्को आत्मिक सुख समृद्धि सहितको अवधारणा चाहिँ फेरि त्यसलाई चाहिँ हामीले छोटकरीमा चाहिँ लाइभलीहुड अथवा जनजीविका भनेर परिभाषित गरियो र सबभन्दा पहिले सन्यात सेनले चाहिँ जिनमा चाहिँ राष्ट्रियता जनतन्त्र जनजीविका
नेसनलिजम डेमोक्रेसी एन्ड लाइभलीहुड भनेर उसले चाहिँ परिभाषित गरे त्यसले नेपालकै सन्दर्भमा पनि हामीले पहिले बिपी कुसुमलालले सुरु गरेदेखि यता यसलाई यही ढङ्गले लियो तर त्यो बिचमा अलिकति हरायो पछि हामीले माओवादी जनयुद्ध सुरु गर्ने क्रममा यो लोकतन्त्रै हाम्रो पूर्णता भइरहेको छैन राष्ट्रियता पनि बुझाइमा पनि प्रकृत आइरहेको छैन भनेर हामीले फेरि त्यो 40 सूत्री माग तपाईँले हेर्नुभयो भने त्यो मूलत मैले त्यति बेला ड्राफ्ट गरेको हो त्यो 40 सूत्रलाई हामीले यही तिन खण्डमा हामीले राखेका छौँ त्यहाँ राष्ट्रियता भने 8-10 बुँदा त्यहाँ छन् त्यसपछि जनतन्त्र भन्ने 15-20 बुँदा त्यहाँ नै छन् अरू 10-15 बुँदा चाहिँ हामीले जनजीविका अथवा लाइभलीहुड आर्थिक सामाजिक विषय भन्ने हामीले चाहिँ राखेका छौँ यहाँ यो थरी हिजोको चाहिँ एउटा पञ्चायती धेरै पुस्तातन्त्रमा आएका मान्छेहरू अथवा चाहिँ यो कम्युनिजमको नि बडा अधकल्चर खालको चाहिँ कम्युनिस्ट प्रणाली स्टालिनवादी कम्युनिजमबाट आएका मान्छेहरूले खालि राष्ट्रियता त्यो नै भौगोलिक राष्ट्रियता किनकि हिजो त्यो उपनिवेशवादको युगमा विदेशी ल्याएर सिधै देशमाथि कब्जा जमाउँथ्यो उपनिवेश कायम गर्थ्यो त्यस्तो अवस्थामा चाहिँ त्यो प्रमुख हुन्थ्यो र त्यसले भूल नै फेरि भूल भनेपछि त्यो चाहियो टेक्निक चाहिँ माटै भएन नि त हुँदैन तर त्यो त प्रस्थान बिन्दु हो तर राष्ट्रियता भनेको त्यति मात्रै होइन राष्ट्रियता भनेको मानिस हो मुख्य त्यसभित्र भएको मानिसहरू हुन् विभिन्न जाति क्षेत्र लिङ्ग समुदायका जुन आफ्नो अलग अलग पहिचान भाषा संस्कृति मनोविज्ञान छ ती सबैको समुचता भएको विविध जुन राष्ट्रियताहरू हुन् ती सहितको चाहिँ समुचता हो राष्ट्रियता भनेको र अर्को कुरा भनेको जनताको चाहिँ खुसियाली समृद्धि सहितको समुचता राष्ट्रियता हो र राष्ट्रियता भनेको चाहिँ भूगोल राजनीति अर्थनीति समाजशास्त्र सम्बन्धी नीति सबैको समुचता चाहिँ राष्ट्रियता हो त्यसैले अहिले हामी त लामो समयसम्म लोकतन्त्रको अभावमा जुन पञ्चायती निरङ्कुशता चाहिँ लागियो राजाको निरङ्कुश जुन शासन थियो उनले खालि राष्ट्रियता भन्ने कुरा यति बढी जोड दिए र राष्ट्रियताको परिभाषा चाहिँ एउटै जातिको पहिचान एउटै जातिको भाषा संस्कृति भने चाहिँ हाम्रो चाहिँ त्यति बेला गीतहरू पनि हेर्नु लगाएर पर छराको देश भने यसरी खालि भूगोलको मात्रै कुरा गरिरहेको छ जनताको कुरा कहीँ पनि छैन हिमालको चाहिँ बडा तारिफ गरिरहेको छ तर जनताको चाहिँ कुरो कहीँ पनि छैन यसरी चाहिँ भुलभुल्याउने खालको राष्ट्रियताको जुन थियो अहिले पनि कता कता हाम्रो युवा विद्यार्थी त्यस्तो चाहिँ आउने म पनि यसो हेर्छु अरू यत्रा मुद्दा छन् त्यहाँ चाहिँ हाम्रो युवा चाहिँ तात्दै तात्दैन अलिकति राखिएको चाहिँ भूगोल यसो मिच्यो अरे भन्यो भने चाहिँ जुरुक्क उठेर सबै सडकमा चाहिँ पुगिरहेको थियो हुन्छ कि त्यहाँदेखि त्यो चेता राम्रो त हो तर त्यो मात्रैमा तपाईँ सीमित हुनुभयो भने त्यसले कसलाई फाइदा पुग्छ भने जुन प्रतिगामी शक्ति हो हिजोको जुन राजतन्त्रवादी शक्ति हो अत्यन्त निरङ्कुश सङ्कीर्ण सोच राख्ने जातिवादी अन्ध राष्ट्रवादी जुन शक्तिहरू हुन् त्यसलाई बल पुग्ने र अहिलेको युगको चाहिँ लोकतन्त्र र जनताको चाहिँ समावेशिता सङ्घीयता समृद्धि सहितको जुन राज्यको हामीले परिकल्पना गरेका छौँ त्यो चाहिँ कमजोरी चाहिँ पुग्छ यो तपाईँको राजनीति चेतना चाहिन्छ तर तपाईँको अहिलेको पछिल्लो युगले परिभाषित गरेको नेपालमा प्रयोग भइरहेको त्यो परिभाषा तपाईँले बुझ्नुपर्छ भन्ने अर्थमा मैले तपाईँहरूलाई यो कुरा चाहिँ मैले भन्न चाहेँ र सँगसँगै अहिले हामीले चाहिँ यो जुन यो पार्टी हाम्रोमा आफ्नै पार्टीतिर हाम्रो कुरा आउँछ हामी किन अब हामी पहिले नयाँ शक्ति थियौँ कोही हामी चाहिँ फोरम थियौँ कोही चाहिँ राजापा थियौँ यो व्यक्ति हुँदै जोडिँदै सपा जसपा हुँदै अहिले नेपाल समाजवादी पार्टीसम्म आएका छौँ यसको चाहिँ मूल धार मूल प्रवृत्ति भनेको चाहिँ हाम्रो चाहिँ जुन पाँचवटा शब्दमा हामीले चाहिँ सुरुवात गरेका छौँ समावेशिता सङ्घीयता सुशासन समृद्धि समाजवाद यो बुझाइमा हाम्रो निरन्तरता छ सुरुदेखि तपाईँले हेर्नु होला हामी चाहे नयाँ शक्ति हुँदाखेरिको होस् र पछि चाहे हामी समाजवादी पार्टी बनाउँदाको होस् चाहे जनता समाजवादी पार्टी बनाउँदा होस् चाहे अहिले नेसपा बनाउँदै त्यसरी प्राविधिक ढङ्गले त अझ मिसिँदै जाने कुरा नाम त परिवर्तन हाम्रो भयो अरू नदी पनि उत्पत्ति हुँदाखेरि त्रिशुली भएर हुन्छ अनि तल गरेपछि चाहिँ गण्डकी हुन पुग्छ तल गएर चाहिँ फेरि नारायणी हुन पुग्छ त्यसो भए जस्तै नै हाम्रो नाम त अलिकति चेन्ज भयो तर यसको सार तत्र गुली तत्त्व हेर्नुभयो भने फेरि हाम्रो चाहिँ एउटै छ त्यसमा हामी चाहिँ निरन्तर छौँ हामीले चाहिँ कोही कोहीले भनिदिन्छ यो के हो के हो यो बाबुराले के गर्थे कहिले केही भन्थ्यो कहिले केही भन्थ्यो केही पनि भनेको छ कहिले नाम मात्रै फेरिया छ हाम्रो विचार दिशा एउटै छ हामी चाहिँ हिजोका पुराना एउटा पुँजीवाद पक्षधर शक्तिहरू र अत्यन्त यान्त्रिक ढङ्गको चाहिँ राज्य नियन्त्रित एउटा साम्यवादी जुन विचार हुन् तीभन्दा माथि उठेको चाहिँ एउटा लोकतन्त्र पनि एउटा समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद प्रणाली जसलाई हामीले समुन्नत समाजवाद भनेको छ त्यो तेस्रो धार निर्माण गर्ने चाहिँ हाम्रो चाहिँ प्रयत्न त्यसमा हामी सुरुदेखि अहिलेसम्म तिनीहरूसम्म पहिचाइमै हाम्रो सही र मैले आज पनि मैले यसो मिडियामा हेरेँ एउटा मान्छेले राम्रै व्याख्या त गरिरहेको छन् तर उनले चाहिँ कहाँनिर चाहिँ स्वच्छ हालेको थिएन भनेदेखि यो आखिर वैकल्पिक भन्नेहरूको पनि पश्चाता थिएन त्यो त्यो रविन्द्र मिश्रा राजा भाइतिर जाँदैछ अनि बाबुराम पनि पछाडि फर्क्यो रविन्द्र मिश्र पनि पछाडि फर्क्यो
त्यसले त्यसलाई पूरा गर्न र जहाँसम्म राष्ट्रियताको कुरा छ राष्ट्रियसँग जुन अपूर्व अधुरो जुन बुझाइ छ त्यसलाई पनि पूर्णता दिने त्यसका बाँकी कार्यहरूले पुरा गर्ने यसरी चाहिँ यी काम चाहिँ बाँकी छन् त्यो पुरा गर्नलाई हिजोकै चाहिँ एउटा पुँजीवाद पक्षधर काङ्ग्रेस पार्टी र समानताको नाउँमा चाहिँ अत्यन्त कट्टर र जड र यन्त्री राज्यको नियन्त्रणमा राख्ने कट्टरपन्थी खालको जुन कम्युनिस्ट प्रणाली भयो त्यसको विकल्पमा चाहिँ एउटा समुन्नत समाजवादी प्रणाली भनेर हामीले यसको प्रतिकल्पना हामीले गरेका हौँ त्यसरी साथीहरू विद्यार्थी साथीहरू चाहिँ आग्रह यो विषयमा पनि तपाईँहरूले चिन्तनमा बस गर्नुपर्छ म आजकल अलिक कमी देखेर एक त हाम्रो यो परीक्षण पनि हुँदैन पार्टी पनि पटक पटक यो कोविडले पनि दुई तिन वर्ष हामी बिथल दियो दोस्रो हाम्रो आफ्नो पार्टी पनि सेटमा नआएको चाहिँ हुनाले हामीले पार्टीमा पनि परीक्षण गर्न पाएनौँ र त्यसले गर्दा हाम्रो आङ्गिक जनगरीय संगठनहरू पनि त्यसरी परिचालन हुन सकेन त्यसैले चाहिँ यसलाई चाहिँ तपाईँहरूले विशेष गम्भीरता लिनुहोला मुख्य कुरो फेरि विचार राजनीति नै हो त्यो मात्रै त होइन फेरि त्यसको तर पहिलो चिज भनेको विचार राजनीति नै हो अनि ठिक सही विचार राजनीतिलाई फेरि सङ्गठन मार्फत सङ्घर्षमा जोडेर लगेपछि मात्रै सङ्गठन चाहिँ पूर्ण चाहिँ हुन्छ त्यसले तपाईँ विषय चाहिँ ध्यान दिनुहोला भन्ने मेरो चाहिँ आग्रह छ र अब अन्तिममा चाहिँ मेरो साथीहरू चाहिँ आग्रह हामी सिधै निर्वाचनतिर पनि जाँदैछ यो के हो भन्ने पनि तपाईँको दिन दिमाग अलिकति होला तर म तपाईँलाई के भने यसै धेरै तरक्की दिनु जरुरत छैन म अलिक कहिले कहीँ बढी दिक्क पनि लाग्छ हामी त समाज सम्बन्ध समाजवाद पनि अझ सम्बन्ध समाज लोकतन्त्र पनि अझै समावेश र सहभागितामा लोकतन्त्र अगाडि जाने भनेका छौँ त्यो त त्यतिकै त आउँदैन चारजना मान्छे जम्मा भएर ल हामीले पार्टी गठन गऱ्यौँ यतिजनाको केन्द्रीय समिति गठन गऱ्यौँ भनिदिएको घरले समाज बदलिनु त होइन समाज बदलिनुको निम्ति एउटा सही विचार त्यसको आधारमा चाहिँ नेतृत्वको एउटा टिम सङ्गठन अनि जनताको मुद्दालाई लिएर चाहिँ सङ्घर्ष आन्दोलन सिर्जना गर्ने अनि त्यसको बलमा चाहिँ शक्ति आर्जन गरेर जो सत्ता छ त्यसमा चाहिँ फेरि निर्वाचनमा पुगेर त्यसलाई परिचालन गर्ने विधि पो हो त राजनीति भनेको त त्यसले हामीले चाहिँ पार्टीलाई अत्यन्त हल्का ढङ्गले लिने र त्यसमा पनि मान्छे केही मान्छे जम्मा भएर चाहिँ आफ्नो नेताको चाहिँ झुन्ड बनाउने विधि त पार्टी भइहाल्यो त्यसपछि अनि चुनाव जाने जनताले भरेर चाहिँ त्यसरी भोट हालिदिन्छ सत्तामा पुगिन्छ भन्ने जस्तो जुन परिरहेको छ यो बिलको वैज्ञानिक राजनीति हुँदै हो त्यो त पुरानो राजनीति पनि तपाईँले कम नआक्नुहोस् काङ्ग्रेस र कम्युनिस्ट धारबाट जो हामी नै आएको छौँ त्यो पृष्ठभूमिबाट हाम्रो पुस्ता त्यो त ठुलो सङ्घर्ष गरेर भयो आएको छ जेल जाने मृत्युसँग खेल्ने चान्चिलो कुरा थियो तर पछि सत्तामा गएपछि नै उनीहरू पनि बिग्रिनु पुग्यो नेतृत्व बिग्रिएको थियो त मूल धमिलिएको थियो तलसँग धमिलिन्छ त्यसरी बिग्रिए मात्रै हो तर हामी त जुन वैकल्पिक राजनीति त भर्खर सुरु गर्ने भयो पाँच सात वर्ष सुरु भएको छ पाँच सात वर्षमा कहाँ त्यो ठाउँ पुगेन कुन कुनै पार्टी पुगेको संसारमा भन्नु त त्यसैले यसले समय चाहिँ दिन्छ तर तपाईँहरू चाहिँ अहिले नै चुनाव भनेको हाम्रो निम्ति मैले जोड्न खोजेको कारणहरू भने चुनाव भनेको चाहिँ हाम्रो लक्ष्य प्राप्त गर्ने विविध साधनमध्ये एउटा साधन हो त्यो मात्रै साधन होइन चुनावले त खालि व्यवस्थापिकामा गएर नियम कानुन सम्बन्धी कमी कमजोरीलाई सच्याउने संविधान सुधार्न प्रयत्न गर्ने र अनुकूल परिस्थिति पर्दाखेरि सत्तामा पुगेर पनि केही सुधार गर्ने भन्ने अर्थमा हो तर अझ अहिले यो प्रणाली नै अपूर्ण छ भन्ने छौँ हामी भने त हामीले त्यहाँ गएर चाहिँ अहिले तुरुन्त गएर चाहिँ सबैथो गरेर त सक्दैन स्वतः छैन त्यो यो बदल्ने हो भने पनि फेरि हामीले सडकबाट पनि सङ्घर्ष चाहिँ हामीले सञ्चालन नगरेसम्म जनता परिचालन नगरेसम्म विद्यार्थीले विद्यार्थीको मुद्दा शैक्षिक मुद्दा लगायतको मुद्दामा चाहिँ सङ्घर्ष गर्ने महिलाले महिलाका मुद्दा जनजातिहरूले जनजातिहरूको मुद्दा मधेसका मुद्दा लगायत हामी सबैले आफ्ना वर्गीय जातीय क्षेत्रीय समस्याका मुद्दाले परिचालन निरन्तर रूपमा गरिराख्ने र त्यसको माथि जनमत चाहिँ सिर्जना गरेर यो संविधान संशोधन गर्न चाहिँ बाध्य पार्ने र चुनावको बेलामा पनि हामी बल्ल त्यो शक्तिको बलमा चाहिँ चुनाव जितेर त्यही अनुसार नियम कानुन बनाउने त्यो पो बाटो हो त्यसले सडक सदन र सरकार यी तिनवटा मोर्चाबाट सङ्घर्ष गरेर मात्रै हाम्रो संविधान समाजवादको लक्ष्य प्राप्त हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ ध्येय हो त्यसले अहिले के कतिपयले के परिरहेको छ नयाँ आगाहा साथीहरूलाई भने त्यो सडक भन्ने पनि हरायो अखेर सांसद हुने त फेरि गएर विधि विधान भन्न जाने होइन त्यहाँ त माननीय भन्न जाने जनताको मान्ने हो जनता चुनिए प्रतिनिधि कहिले मान्ने हो सेवक मान्ने हो कि मालिक सेवक जनता मालिक जनताको मान्ने हुनुपर्छ जनताको सेवक भनेर पठाएको प्रतिनिधि मान्ने हुन्छ त्यो कुप्रथा कहाँ छ हल्यो अनि मान्य भने मान्य हुन पाइने सबैले भनिदिन्छ भने भएर चाहिँ मान्छे त्यतापट्टि लालायत भइरहेको छ भने यो चाहिँ अज्ञान र एउटा भ्रमले त्यस्तो छ अर्को कुरो चाहिँ फेरि हाम्रो जस्तो वैकल्पिक शक्तिले अहिले नै यत्तिकै पलमा चुनावमा गएर चुनाव जितेर सत्ता गएर पठाउनु भन्ने कुरो चाहिँ दिवार सपना मात्रै त्यो सपना हामी देख्नै हुँदैन खालि के भने केही साथी जानुपर्छ त्यहाँ गएर चाहिँ संशोधन गरेर आवाज उठाउनुपर्छ अब उपयुक्त हुन्छ सबै सरकारमा जाने त्यो लोभ राख्नु हुँदैन हो त्यहाँ गएर केही सुधार गर्ने अवसर भयो भने त्यसको निम्ति जान पनि हुन्छ
तोरा चुनावी सर्वे थो को सत्तर सरकारे सर्वे थो भन्यो भन्यो वैज्ञानिक शक्ति हुँदै त्यो कुरा पटक्कै नपर्नु होला म पढा आज जस्तो भएको छ कहाँ बुझाउन सकिए जस्तो भएको छ के भखर भखर पार्टी भने चुनाव आछ पुरै बच्चालाई दसैँ आ जस्तो चाहिँ अब ऊ उता उक्रिया छ ऊ उता नाचे छ उता रोए छ ऊ उता उक्रिया छ अब यो चाहिँ कहाँ कहाँ पुगिन्छ कहाँ जस्तै पुगिन्छ भन्नु त खेल खेल जस्ता हो त्यसैले मेरो साथीलाई हालेर यो चुनावमा हामीले सीमित ढङ्गले जहाँ जहाँ हाम्रो चाहिँ सम्भावना छ ती ठाउँमा चाहिँ हामीले केही प्रतिनिधि हामीले उठाउँछौँ त्यसलाई जिताएर पठाउने र तिनको काम भनेको चाहिँ हाम्रो मुद्दा चाहिँ गएर संसदमा राख्ने र त्यस्तै अनुकूल परिस्थिति भएछ भने सरकार अङ्ग गरेर पैसा कमाउन जाने होइन खर्च गरेर जाने होइन त्यसको भन्दा पर गरेर त्यसलाई एक्सपोज गर्न सिक्न त्यो केही मान्छे पठाउने हो र अहिले गर्ने हामी यति हो त्यसले हामी सबै जाने होइन सम्भव पनि छैन जाने पनि होइन भने त्यसैले हामी म यसरी बुझिनँ तपाईँलाई म आग्रह गर्न चाहिँ चाहन्छु अब हाम्रा जुन कुरा छन् अब हामीले पनि त्यो गरी गम्भीर ढङ्गले सफल गरेका छौँ र तपाईँहरू त्यो ढङ्गले युवा विद्यार्थी साथीले बुझ्ने हो भने चाहिँ बल बोक्छ अब तपाईँहरू नै सबै थियो अब तपाईँहरू पनि आकाङ्क्षी भइराख्ने लो फालामा पर्छ पऱ्यो हाम्रो चाहिँ उसमा चाहिँ सामान बाहिर सूचीमा परेन भने तपाईँले रुनाकरण थाल्नुको भयो भने त कहाँ त्यसमै भन्ने भन्दै भन्दै त्यस्तो चाहिँ भ्रम नपालौँ र तपाईँहरू जस्तो युवा साथीहरू चाहिँ एउटा मुक्त हुनुहोला भन्ने आग्रह छ फेरि पनि हामीले तत्काल भर्खर पार्टी बनाउँदै गरेको अवस्था केही प्रतिकूलता हामीले भएकै हो आखिर किन तपाईँले एउटा जिज्ञासा होला अब हामीले राम्रै स्थिति थियो हाम्रो अब कहाँ त्यो जसभा बनाउनु पर्ने यत्रो चाहिँ त्याग गरेर हामीले बनायो त्यसरी गरेर निर्वाचन नलगेको त पार्टी नै बन्दैन थियो नेताहरू उठेर हिँडिसके भने त्यो पहिले त्यसरी बन्दै बन्दैन थियो दोस्रोचोटि जो ओलीको प्रतिगमन भयो त्यति बेला एक धेरै साथीहरू लोभिएर चाहिँ छोडेर जान थाल्नुमा आएको थियो त्यति बेला महेन्द्र यादव रमेश यादव हाम्रो चाहिँ गोविन्द चौधरी लगायतै साथीहरू यता नउभिएको भए यता हाम्रो बहुमती पुग्थ्यो त्यो पार्टी नै उता जान्थ्यो भने जसपा त हामीले बनाएको र हामीले बचाएको हो तर त्यो तर फेरि किन हामीसँग भयो किन यो गर्यो भन्ने जहाँ प्रश्न छ त्यो त विशुद्ध झेल गरेर त्यसो गऱ्यो जाली झेलिए त अनैजना थियो त्यही कारण हामी चाहिँ निष्ठा र शुद्ध राजनीति पुरा गर्छौँ अब त्यहाँ के गर्यो भनेदेखि अब हाम्रो चाहिँ त्यति बेलाको पार्टीको केन्द्रीय समितिमा नि हामी चाहिँ 45% त हस्ताक्षरै थियो हाम्रो 500 मध्येमा 225 भनेको 45% हुन्छ त्यो हस्ताक्षर हामीसँग थियो सांसदहरूमा चाहिँ 19 प्रत्यक्ष यो प्रतिनिधि सभाका सदस्यमध्ये 11 हामीसँग हुनुहुन्थ्यो भने अरूसँग त त्यो आधाभन्दा कम भयो नि त अरूसँग भने हामीसँग 45% उपेन्द्रसँग 35% अरू ढुलमुल गर्ने बिचमा चाहिँ 20% मान्छेहरू थिए तर भयो के भनेदेखि ऐन चाहिँ जो जुन विवाद भयो सँगै एक ठाउँ बस्ने स्थिति आएन त्यो म विस्तारले धेरै जान्न त्यसो पछाडि अरू केही कारण थिए हामी त एउटा राष्ट्रिय स्तरको सबैको चाहिँ समावेशी पार्टी हिमाल पार्टी तराई मैले जोड्ने पार्टी बनाउन जान चाहन्छौँ त्यहाँको उपेन्द्र यादवले नेतृत्व गरेर सानो एउटा गुटको सोच गर्छ अत्यन्त सङ्कीर्ण क्षेत्रीयतावादी जातिवादी खालको सोच राख्ने उसले राष्ट्रिय ढङ्गले सबै जाति समुदायको निम्ति लड्ने भन्ने चिन्तनै नभएको चाहिँ त्यस्तो शक्ति भइसकेको छ त्यसले त केही पनि काम गर्दैन थियो त्यस अर्थमा स्वार्थ कसरी मिल्दो रहेछ भने क्या जो यहीँ एकात्मक सोच राख्ने काठमाडौँका केन्द्रित एउटा शासक जातिको वर्चस्व भएका पुराना पार्टी छन् ती र अत्यन्त क्षेत्रीय सङ्कीर्णतावादी शक्तिहरूको चाहिँ गठबन्धन हुने जग्गा कहाँ देखियो भने अब उनीहरूको त त्यो क्षेत्रीयता सङ्कीर्णतावादीहरूले पनि यिनको चाकडी गरेर चाहिँ अब आफ्नो चाहिँ केही एउटा एक दुईवटा मन्त्री लिएर खाने भ्याउन उनीहरूको यिनीहरूलाई पनि एउटा वैकल्पिक राजनीतिक राजनीति शक्ति भयो भने त खतरा हुने हो त्यसको सट्टामा एउटा क्षेत्रीय पार्टी भयो भने त त्यसलाई प्रयोग गरेर चाहिँ आफ्नो शासन चलाउन पाइयो भने दुईवटाको स्वार्थ चाहिँ मिलेर भएको जुन ऐन थियो 40% केन्द्रीय समिति र 40% संसद सदस्य भएपछि चाहिँ पार्टीलाई विधिवत चाहिँ अलग हुने जुन प्रावधान थियो त्यो चाहिँ यिनीहरूले अध्यादेश ल्याएर चाहिँ माधव नेपाल र महन्त ठाकुरको पालामा चाहिँ 20% झारेका थिए 60 दिनपछि अध्यादेश खारेज भयो त्यसपछि त ऐन त पहिल्यै बिउँदैन पर्थ्यो नि तर अहिले भ्युँदा नै बिउँदैनन् र भ्युँताउनुको निम्ति जुन विधेयक लानुपर्थ्यो त्यो पनि लगाएन भने शून्यताको अवस्था र अब कानुन नभएपछि के गर्नु तपाईँ कानुन नभए भएपछि त यथास्थितिमा एकजना दुईजना मात्रै मान्छे उपेन्द्र यादवसँग भएको भयो भने वैधानिक नाम त उनले दर्ता भएको थियो त्यहाँ उनले पाउँथ्यो त्यस्तोले गर्दा विशुद्ध प्राविधिक कारणले र अलिकति झेल गरेर हाम्रा पहाडी र एउटा अत्यन्त निरङ्कुशतावादी एकात्मतावादी सोच भएकाहरू र मधेसका अत्यन्त चाहिँ सङ्कीर्ण क्षेत्रका जातिवादी सोच भएकाहरूको जुन अपवित्र गठबन्धनले हामीलाई चाहिँ त्यसरी चाहिँ पार्टीको वैधानिकता उनीहरूले दिएन त्यसले गर्दा हामीले फेरि नेपाल समाजवादी पार्टीको रूपमा यसलाई पुनर्गठन गर्नु पर्यो यसो गर्दा अलिकति अल्मल जस्तो भएको यथार्थ यो धेरै साथीहरूले यो तथ्यलाई बुझेर हिम्मत नहारिकन तपाईँ अगाडि भन्नु होला सत्य सत्य नै हुन्छ अलिकति अप्ठ्यारोमा अहिले हामी छौँ तर चाहिँ हामीले दृढतापूर्वक हामी उभियौँ भने फेरि चाहिँ सही चाहिँ ठाउँमा हामी पुग्छौँ सुदीर्घ चाहिँ आउँछ त्यसैले यो निर्वाचनमा
हामीले चाहिँ आफ्नो विचार जति शक्ति छ त्यसको रक्षा गर्ने र त्यसपछि चाहिँ हामीले फेरि एउटा वृहत प्रकारको चाहिँ ध्रुवीकरण एकता संघर्ष आदि गर्दै गएर त्यसलाई साँच्चीको विकल्प एउटा नयाँ समाजवादी विकल्प निर्माण गर्ने यो लक्ष्यमा हामी छौँ। त्यसले तपाईँ यो विद्यार्थीहरूले चाहिँ यो सन्देश चाहिँ अब दसैँ तिहारको छुट्टीमा तपाईँ गाउँघर क्षेत्र पनि जानुहुन्छ त्यो सन्देश लिएर जाने चुनावमा पनि तपाईँहरू जानुहुन्छ हाम्रो घोषणापत्र पार्टीको भर्खर सामने निस्किहाल्छ चुनावी घोषणापत्र नै अलग्गै हामी डाप्सन गरेका छौँ त्यसपछि संक्षिप्त सारमा त्यो आउँछ त्यही ढङ्गले चाहिँ तपाईँहरूले पनि यो अहिले बिउ छर्ने बेला अहिले फल लाग्यो त्यो हेर्नु होला है तपाईँ अहिले त हामी कति बिउ छर्यौँ भनेर हाम्रो मूल्याङ्कन गर्ने हो कति फल लाग्यो छर्दैन कहाँ फल छर्नु समय लाग्छ अलिकति त्यसले त्यसले यति बेला चाहिँ तपाईँले यो बिउ छर्न देशव्यापी रूपमा तपाईँहरूले लाग्नुहुनेछ यही तपाईँहरूलाई आग्रह गर्दै पुनः यो जुन हाम्रो विद्यार्थी युनियन छ यसले यो वैकल्पिक राजनीतिको एउटा नयाँ धारालाई अगाडि बढाउन तपाईँलाई सफलता मिलोस् र यो आसन्न चाडपर्वको सन्दर्भमा तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै म तपाईँहरू बिदा हुन्छु। धन्यवाद नमस्कार।